नमस्कार दर्शकवृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरुको साथमा हामी उपस्थित हुने गर्दछौं र यति बेला एउटा खबर रहेको छ, नेपाल क्रिकेट टिमलाई केही हदसम्म फाइदा हुनेछ लिग दुईमा। नेपाल र स्कटल्यान्डसँग आईसीसी विश्वकप लिग दुईका खेलहरू खेल्नको लागि अमेरिकाले टोली घोषणा गरेको छ भने अमेरिकाको टोलीमा खतरनाक मानिएका नेपाललाई घातक हुन सक्ने खेलाड़ी बाहिरिएका छन्, टिममा समावेश भएका छैनन्। दर्शक महानुभावहरु, यो केही राहतको खबर भन्ने हुनेछ। यो बारेमा आजको भिडियोमा अपडेट रहनेछ, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। र नेपालको सम्भावित प्लेइङ एघार के हुनुपर्छ त त्यो बारेमा पनि तपाईँको प्लेइङ एघार तलको कमेन्ट बक्समा लेख्नु होला। सन्दीप लामिछाने आइसकेपछि नेपालको प्लेइङ एघार अलिकति स्ट्रङ देखिएको छ र नेपालको फाइनल प्लेइङ एघार चाहिँ के हुन सक्छ भन्ने विषयमा पनि मैले आज चर्चा गर्नेछु। अमेरिकाले मोनाक पटेलको कप्तानमा आइसिसी विश्वकप लिग दुई खेल्ने आफ्नो अन्तिम टोली घोषणा गरेको छ। अमेरिकाले गैराती टोली सार्वजनिक गरेको थियो र अमेरिकाको प्रमुख बलर सौरभ नेत्रभालकरसँगै स्टार विकेट किपर ब्याट्सम्यान एन्ड्रिस गस पनि टिममा समावेश भएका छन् भने त्यसै गरी सतैजा मकमल्ल, जसदीप सिंह, नसुतोष केन्जे, स्यान्दले भ्यान, सायन जाङ्गिर, हरमित सीमा अमेरिकी टिममा रहेका छन् भने त्यसै गरी स्मिथ पटेल, सुशान्त मुडानी, मिलिन्द कुमार, उत्कर्ष श्रीवास्तव, यासर मोहम्मद र जुआनय जस्ता खेलाडीहरू पनि टिममा समावेश भएका छन्। आइसिसी विश्वकप लिग दुई अन्तर्गत भोलि अमेरिकाले सिरिजको पहिलो खेल स्कटल्यान्डसँग खेल्ने भएको छ भने स्कटल्यान्ड र नेपाल सिरिजको लागि अमेरिका पुगिसकेका छन्। नेपाल र अमेरिकाको खेल भने कार्तिक एघार गते हुने जनाइएको छ। विश्वकपमा शानदार प्रदर्शन गरेका आरन जोन्स युएसएको टिममा नै छैनन्, त्यस्तै गरी अली खान पनि टिममा छैनन्। अली खानको त टी20 सिरिजमा नराम्रो प्रदर्शन भएको थियो, त्यस कारणले गर्दाखेरि पनि अली खानलाई अमेरिकाले आफ्नो टिममा राखेको छैन। अली खानको त अब नेपाली समर्थकहरूप्रति, नेपाली क्रिकेट टिमप्रति त्यो एटिट्युड नै धेरै हुन्छ, त्यस कारणले गर्दाखेरि पनि टिममा छैनन्। त्यो नेपाली क्रिकेट टिमलाई फाइदा हुन्छ। हुन त युएसएको बलर अली खान नेपाल विरुद्ध घातक बन्न सक्थे ओडिआई क्रिकेटमा, त्यसले चाहिँ केही राहत भने नेपाली क्रिकेट टिमलाई मिल्न जान्छ। र आरन जोन्स जस्तो डेन्जरस ब्याटर पनि छैनन्, त्यस कारणले गर्दाखेरि पनि केही राहत भने नेपाली खेलाडीहरूलाई र नेपाली टिमलाई मिलेको छ। दर्शकवृन्द, अब नेपाल क्रिकेट टिमले जित हासिल गर्नुपर्छ, जित हासिल गर्नुको विकल्प छैन। दर्शक महानुभावहरू, नेपाल क्रिकेट टिमले राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ, उत्कृष्ट प्रदर्शन गर्दै जित हासिल गर्नुपर्ने हुन्छ। लिग दुईमा कम्तीमा पनि चारमा चार जित निकाल्न सकेको खण्डमा चाहिँ राम्रो हुनसक्छ, किनकि युएसएको टिमले ओडिआईमा राम्रो खेल्दै आइरहेको छ भने स्कटल्यान्डले त सधैँभरि राम्रो नै खेल्छ। त्यस कारणले गर्दा पनि युएसए र स्कटल्यान्ड विरुद्ध नेपाललाई अग्नि परीक्षा हुनेछ, विशेष गरेर ब्याटिङमा ध्यान दिनुपर्ने आवश्यकता देखिरहेको छ। योभन्दा अगाडिको अभ्यास म्याचमा पनि नेपाल क्रिकेट टिमले युएसएको ए टिमसँग राम्रो खेल खेल्न सकेको थिएन, राम्रो ब्याटिङ प्रदर्शन देखाउन सकेको थिएन र अब त्यो कमजोरीलाई सुधार गर्दै नेपाली खेलाडीहरूले ओडिआईमा चाहिँ आफ्नो ब्याटिङ प्रदर्शनलाई सुधार गर्नुपर्ने एकदमै ठुलो आवश्यकता देखिएको छ। त्यस कारण पनि अब ब्याटिङमा सुधार गर्दै नेपाली क्रिकेट टिमले युएसए स्कटल्यान्डलाई हराउँदै लिग दुईमा जित हासिल गर्नुपर्ने हुन्छ र क्लिन स्विप गर्नको लागि धेरैजनाले शुभकामना पनि दिनुभएको छ। नेपाल क्रिकेट टिमले जसरी टी20 आई सिरिजमा क्लिन स्विप गर्यो, राम्रो खेल खेल्यो, जित हासिल गर्यो, उत्कृष्ट प्रदर्शन गर्यो, त्यस कारणले गर्दा अब लिग दुईमा पनि क्लिन स्विप होस् र नेपाली खेलाडीहरूले ब्याटिङमा राम्रो प्रदर्शन गर्न सकुन्। बोलिङमा त ठिकठाक प्रदर्शन गर्दै आइरहेका छन् भने अब ब्याटिङमा पनि राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ भनेर चाहिँ धेरैजना समर्थकहरूले भनिरहेका नै छन्। अब कोच, कप्तान र त्यस्तै गरी टिम म्यानेजमेन्टले यसबारेमा सोचिरहेका छन्, आफ्नो रणनीतिहरू बनाइरहेका छन्। स्कटल्यान्डको टिम पनि अभ्यास खेलेको थियो, उसले 340 रन बनाएको थियो, तर पनि युएसएको ए टिमले पराजित गरिदिएको छ स्कटल्यान्डलाई। स्कटल्यान्डको पनि टिम लयमा छ र राम्रो प्रदर्शन गरिरहेको छ भन्दा फरक नपर्ला, र स्कटल्यान्डको टिमले पनि युएसएमा राम्रो प्रदर्शन गर्न सक्नेछ, नेपाल विरुद्ध हाबी पनि हुन सक्नेछ, युएसए पनि स्कटल्यान्ड पनि हाबी हुन सक्नेछन् नेपाली खेलाडीहरूप्रति। त्यस कारणले गर्दा सुझबुझका साथ ब्याटिङमा नै फोकस गर्नुपर्ने हुन्छ नेपाली खेलाडीहरूले। र अब नेपाली खेलाडीहरूको चाहिँ ब्याटिङमा प्रदर्शन कस्तो रहन्छ भन्ने चाहिँ चिन्ताको विषय बनेको छ। ओडिआईमा चाहिँ ब्याटिङमा नै समस्या रहन्छ नेपाली क्रिकेट टिमको, अब ओडिआईमा ब्याटिङ राम्रो हुन सकोस् भन्दै शुभकामना दिनुहोला। र आरोन जोन्स र अली खानलाई युएसएले आफ्नो टिमबाट बाहिर राखेको छ लिग दुईको लागि, र यसमा चाहिँ तपाईँको धारणा के छ, के ठिकै गर्यो कि योभन्दा राम्रो खेलाडीहरू भित्राएको छ, तपाईँलाई के लाग्छ, त्यो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला। र त्यस्तै गरी अब नेपालको स्कटल्यान्ड र युएसए विरुद्धको खेलमा चाहिँ कुन कुन खेलाडीहरूलाई टिममा समावेश गर्नुपर्छ, सन्दीप लामिछाने जोइन भइसकेपछि नेपालको टिम कस्तो हुनुपर्छ त, तलको कमेन्ट बक्समा आफ्नो टिम पनि बनाउनुहोला। प्लेइङ एघार के रहन्छ, फाइनल प्लेइङ एघार त्यो पनि लेख्नुहोला। मैले चाहिँ स्कटल्यान्ड र युएसएसँग खेल्नको लागि पहिलो म्याचको लागि चाहिँ ओपनिङमा आसिफ शेख र अनिल शाहलाई राख्न चाहे भने, नम्बर तिनमा कुशल भुटेल, नम्बर चारमा भीम सार्की, नम्बर पाँचमा रोहित कुमार पौडेल, नम्बर छमा चाहिँ आरिफ शेख अथवा कुशल मल्ल, नम्बर आठमा दिपेन्द्र सिंह ऐरी, नम्बर नौमा करण केसी अथवा रिजन ढकाल,
नम्बर 10 सोमपाल कामी, नम्बर 11 सन्दीप लामिछाने खेलाउन सकिनेछ। दर्शक महानुभाव, यदि स्पिनर मुखी पिच छ भने चाहिँ ललित नारायण राजवंशीलाई पनि खेलाउन सकिनेछ सन्दीप लामिछानेको साथमा। र यो प्लेइङ 11 तपाईँलाई कस्तो रहन्छ दर्शक महानुभाव, यसमा चाहिँ प्रपर बलिङ पनि अप्सन रहनेछ भने ब्याटर ब्याटिङमा पनि राम्रो अप्सन रहेको छ। नम्बर 10 नम्बर 11 नै ब्याटिङको अप्सन रहनेछ, त्यस कारणले गर्दा नेपाल क्रिकेट टिमलाई चाहिँ कुनै पनि विपक्षी टिमले हराउन चाहिँ त्यति सहज हुने छैन जस्तो लाग्छ। तपाईँलाई के लाग्छ यो प्लेइङ 11 के ठिक छ दर्शक महानुभाव, यसमा केही चेन्जेसहरू चाहनु तलको कमेन्ट बक्समा लेख्नु होला। नेपाली क्रिकेट टिमलाई शुभकामना दिन पनि नबिर्सिनु होला। अहिलेलाई भने छुट्छौँ, अर्को अपडेटको साथमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।